आजको हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नमस्कार दर्शकवृन्द, यो टेलिभिजनको यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर विष्णुराज उप्रेती। उहाँ नीति अनुसन्धान प्रतिष्ठानका कार्यकारी अध्यक्ष हुनुहुन्छ। त्यसै गरी नेपाल भारत सीमा सम्बन्धी प्रमाण सङ्कलन गर्न सरकारले जुन 9 सदस्यीय विज्ञ समूहको गठन गरेको छ त्यसको पनि उहाँ संयोजक हुनुहुन्छ। डाक्टर विष्णुराज उप्रेतीले द्वन्द्व व्यवस्थापनमा विद्यावारिधि गर्नुभएको छ नेदरल्यान्डबाट। एउटा लेखक, राजनीतिक विश्लेषक, लामो समयदेखि नेपालको विकास भएको राजनीतिक घटनाक्रमलाई नजिकबाट बुझ्ने त्यो ल्याकत र त्यो हैसियत पनि राख्नुहुन्छ। डाक्टर विष्णुराज उप्रेतीसँग एज त्यो थिङ्क ट्याङ्कको जो कल्पना नेपाली समाजले लामो समयदेखि गरेको थियो, सरकारले त्यो गठन पनि गर्यो। मूलत नेपालको राजनीतिक परिवर्तन, बारम्बारका राजनीतिक परिवर्तन र त्यसले नेपाली समाजको आकाङ्क्षालाई सम्बोधन गराउने सवाल पर कतिपय परिवर्तन अनि असन्तुष्टि, परिवर्तन असन्तुष्टि, यो निरन्तरको लामो अवस्था नेपालको विद्यमान छ। मूल समस्या के हो? किनभने हामीले एकदम छोटो अवधिमा एकदलीय, बहुदलीय, गणतन्त्र, राजतन्त्र सबै खाले सिस्टमको हामीले अनुभव प्राप्त गरेका छौँ। तर जन असन्तुष्टि जिउँका त्यौँ छ। संसारमा भएका राजनीतिक परिवर्तन र तागतहरू ती सबै परीक्षण भइसकेको नेपालको वर्तमान यथार्थ हो। एकदम छोटो अवधिको असन्तुष्टि व्यापक छ। किन? डाक्टर विष्णुराज उप्रेतीसँग आज म समसामयिक ती जनजिज्ञासाहरूलाई सम्बोधन गराउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ डाक्टर साहब। धन्यवाद जीवरामजी। यो हो टेलिभिजनमा मेरो धारणा राख्ने अवसर दिनुभएकोमा विशेष धन्यवाद। सर्वप्रथम त तपाईँ पहिलोपटक यो टेलिभिजनमा आउनुभयो। तपाईँको जिम्मेवारी पश्चातको यो मसँगको संवाद म यहाँलाई हार्दिक स्वागत गर्दै तपाईँको कार्यकाल सफल पनि रहोस्। धन्यवाद। डाक्टर साहब, अहिले जो अलिकति मैले केही पृष्ठभूमिमा पनि बताएँ, सरकार आउँछन् जान्छन्, त्यो लोकप्रियताको कसी लगाउने हो भने प्रारम्भ असाध्य उत्साहजनक अनि बिस्तार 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 अलोकप्रिय हुँदै जाने सिस्टम हामीले सबै खाले उपयोग गरिसकेको अवस्था छ। एकदलीय, निर्दलीय व्यवस्था पञ्चायत पनि हामीले उपयोग गऱ्यौँ। राजासहितको बहुदलीय प्रजातन्त्र पनि उपयोग गऱ्यौँ। राजाको सक्रिय एउटा अनुभव पनि हामीले गऱ्यौँ। अहिले गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, वेस्टर्नहरूलाई पनि काहीँ न काहीँ सम्बोधन गर्ने प्रयास गऱ्यौँ। छिमेकीहरूलाई नि सम्बोधन गर्ने प्रयास गऱ्यौँ, उत्तर दक्षिण सबैलाई। तर के यो त बनाउँदा बनाउँदा उँट जस्तो देखा पर्छ कि ब्रह्माले सृष्टि गर्दा राम्रो बनाउँछु भनेको यो चाहिँ कहीँ नपुग्ने गन्तव्यहीन यात्रा जस्तो देखिन्छ। जन असन्तुष्टि हिजो जुन रूपमा थियो आज झन्झन देखा पर्छ। तपाईँ नीति अनुसन्धान प्रतिष्ठानको एज एउटा कार्यकारी अध्यक्ष, अनुभवी पनि हुनुहुन्छ। मूल समस्या हामी कहाँको हो के डाक्टर साहब? मैले यहीँबाट सुरु गरेँ अनि यस सँगसँगै म अरू क्रमशः विषयहरूलाई उठान गर्दै जान्छु, कृपया। धन्यवाद जीवरामजी। यो अत्यन्तै सान्दर्भिक तर अत्यन्तै ठुलो प्रश्न तपाईँले राख्नुभयो। मेरो आफ्नो अनुभवमा, विश्लेषणमा लगभग 40 वर्षको, म 15 वर्षको हुँदादेखि विकास कार्यक्रममा संलग्न भएर काम गरेको। मलाई लागेको के हो भने राज्य सञ्चालनका प्रणालीहरू विविध खालका हुन्छन्, तर ती प्रणालीहरू आफैमा त्यो उद्देश्य होइन। उद्देश्य के हो भने अघि तपाईँले बारम्बार भन्नुभयो नि, जनताको सन्तुष्टि चाहिँ उद्देश्य हो, जनताको सुख समृद्धि उद्देश्य हो। जुनसुकै राज्य प्रणाली आए पनि, जस्तोसुकै शासन आए पनि त्यो चाहिँ जनतासँग प्रत्यक्ष सम्बन्धित, जनताको सरोकारलाई सम्बोधन गर्ने हुन सकेन भने, जनताका सन्तुष्टिहरूलाई सम्बोधन गर्न सकेन भने चाहिँ त्यो प्रभावकारी नहुन सक्छ। त्यसमाथि प्रश्नहरू उठ्न सक्छन्। त्यसकारणले जनताको सन्तुष्टि, जनताको समृद्धि, जनताको सुख कुनै पनि राज्य सञ्चालन प्रणालीको आधारभूत उद्देश्य हुनुपर्ने।
त्यहाँनिर कम गडबड भएको कारणले अघि तपाईँले भने जस्तो असन्तुष्टि बढ्नुको आधारभूत कारण म त्यो देख्छु। हामीले अहिले के भन्यौँ, राज्य सञ्चालनका प्रणालीहरू चाहिँ परिवर्तन गर्दै गयौँ, यो पो ल्याए हुन्छ कि त्यो पो ल्याए हुन्छ कि यसो गरे हुन्छ कि भन्ने राजनीतिक तहमा। तर हामीले आधारभूत पक्षलाई त्यति धेरै ध्यान पुर्याउन नसकेको हामीले भने बारम्बार राज्यले, राजनीतिक पार्टीहरू, सरकार, नागरिक समाज, निजी क्षेत्र सबैले विचार पुर्याउन नसकेको पक्ष चाहिँ के हो भने जनताको सन्तुष्टि। जनताले आधारभूत रूपमा रहेका जनताहरूले अनुहार हेरेर मूल्याङ्कन गर्ने होइन, उनीहरूलाई चाहिने आधारभूत आवश्यकताको परिपूर्तिको सुनिश्चितता छ कि छैन त्यसको आधारमा गर्छ। त्यो भनेको राज्य र नागरिकको सम्बन्धको सेतु भन्छ नि, त्यसलाई जोड्ने भनेकै प्रभावकारी सेवा प्रणाली हो। राज्य व्यवस्था परिवर्तन हुनासाथ यो सेवा प्रणालीको सुनिश्चिततालाई ध्यान दिन नसकेको कारणले गर्दाखेरि जनतामा आधारभूत रूपमा असन्तुष्टि भएका छन्। विभिन्न खालका विकासका परियोजनाहरू आए, मोडलहरू आए, विभिन्न खालका यसका परीक्षणहरू भए, तर ती सबै के भए भने तपाईँको राजनीतिक उद्देश्यबाट त भए तर नागरिकको दृष्टिकोणबाट हुन सकेनन्। आधारभूत रूपमा जनताहरूका गरिबी, असुरक्षा, अनिश्चितता, जुन निराशा यीहरू छन् नि, हामीले म त यो द्वन्द्व व्यवस्थापन मेरो अध्ययनको क्षेत्र पनि द्वन्द्वका आधारभूत कारणहरूको रूपमा लिन्छौँ कि हामीले यो असमानता, संरचनागत असमानताहरू र नागरिकहरूको सहभागिताको कमी, अर्थपूर्ण सहभागिता, भौतिक रूपमा यसो उपस्थिति होइन कि उहाँहरूको अर्थपूर्ण सहभागिता, राज्यको नीति निर्माण प्रक्रियामा सहभागिताको कमी र त्यसलाई सुनिश्चितता गर्न नसक्नु नै यो जुनसुकै प्रणाली आए पनि यो अनिश्चितता देखिएको भन्ने मलाई लाग्छ। डाक्टर साहबले द्वन्द्वको पनि कुरा गर्नुभयो, यहाँले द्वन्द्व व्यवस्थापनमै विद्यावारिधि पनि गरेको हुनाले मैले अलिकति यो विषय पनि उठान गरेँ अनि अरू विषय क्रमशः जान्छु म। बृहत शान्ति सम्झौता भयो, 10 वर्षे माओवादी जनयुद्ध जसका कारण 17,000 नेपाली काटिने मारिने स्थिति भयो, त्यसको एक हिसाबले अन्त्य भयो भनेर भनियो। अबको स्थिति हेर्दा नि जुन खालको राजनीतिक परिवर्तन भएको छ, जुन ठाउँमा हामी पदार्पण गरेका छौँ, त्यो द्वन्द्वको अवस्था विद्यमान फेरि अर्को खालको स्थितिमा पदार्पण गर्ने तपाईँ सम्भावना देख्नुहुन्छ कि अब यो मटियामेट भयो, अब यसको कुनै तुक छैन, सम्भावना छैन भन्ने देख्नुहुन्छ? किनभने जनअसन्तुष्टि एउटा पक्ष छ, देशका राजनीतिक तागतहरू यी जसरी प्रयोग भएका छन् र तीप्रतिको एउटा जनआक्रोशको एउटा पार्ट, केही पक्षहरू अझै पनि द्वन्द्व त्यसलाई अलिकति चर्काउने त्यो प्रयासमा प्रयत्नरत रहेको त्यस्तो पनि देखा पर्छ। राजनीतिक दलहरूकै कुरा गर्दैछु म, कोही संविधानभन्दा विमति राख्नेछन्, कोही संविधानभित्रै रहेर पनि यसलाई अलग ढङ्गले प्रयोग गर्ने, त्यहाँसम्म पदार्पण गर्नुपर्छ भन्ने पनि छन्। त्यो स्थिति के छ? सैद्धान्तिक रूपमा भन्दाखेरि त्यो स्थिति कायम छ, अहिले पनि कायम छ। यसको पृष्ठभूमि अलिकति म बताऊँ। तपाईँले राणा शासनको अन्त्य भएर त्यति बेला प्रजातन्त्र स्थापना भयो, एउटा ठुलो परिवर्तन थियो। त्यो परिवर्तनपछि जनताका सन्तुष्टिहरूलाई सम्बोधन गर्न सकेको भए सायद पञ्चायती व्यवस्थाको सुरुवात हुन्थेन। 17 सालको कदम या 19 को संविधान आउँथ्यो होला। त्यसपछि त्यो बेलामा फेरि पनि पञ्चायती व्यवस्थाको अलिकति त्यसको सैद्धान्तिक पाटो पनि छ, एकतन्त्रीय भयो। त्यसले पनि जनताले चाहे अनुसारको, जनताको अपेक्षा अनुसारको डेलिभरी भन्छ नि, सेवा प्रवाह गर्न सकेन। त्यसैलाई क्वेसन बनाएर 36 साल आयो, रिफर्म भयो, रिफर्म सुधारिएको पञ्चायत भन्यो, सुधारिएको पञ्चायतले पनि फेरि पनि पोलिटिकल कुराहरूमा मात्रै केन्द्रित भयो, जनताका आधारभूत कुराहरू फेरि पनि प्राथमिकता परेनन्। 46 सालको आन्दोलन आयो, 46 सालबाट केही परिवर्तन हुँदै थियो, फेरि 53 साल सुरु भयो, माओवादीको विद्रोह सुरु भयो, माओवादी आयो, माओवादी आएर पनि जनताका ती आधारभूत अपेक्षाको रूपमा अधिकार स्थापित गर्ने कुरामा त प्रगति भयो। तपाईँको अधिकारहरू पहिला बोल्नै नपाउने अवस्था थियो, व्यवस्थाको विरोध गर्न नपाउने अवस्था, तिनीहरूमा परिवर्तन भयो। तर फेरि पनि आधारभूत रूपमा जनताको जीवन स्तरमा परिवर्तन भएन। तपाईँले अलिकति ऐतिहासिक पृष्ठभूमि हेर्नुहुन्छ भने पनि हाम्रा छिमेकी देशहरू, दक्षिण पूर्वी एसियाका देशहरू, कोरिया र हाम्रो अवस्था सुरु गरौँ, तुलना गरौँ, झन्डै सँगसँगै दक्षिण पूर्वी एसियाका धेरैजसो देशहरू र हाम्रो देशमा प्रजातन्त्रको स्थापना भएको समय झन्डै उस्तै हुँदै पनि हामी यस्तो अवस्थामा छौँ। थाइल्यान्ड कहाँ पुग्यो, कोरिया कहाँ पुग्यो, अरू धेरै देशहरू कहाँ पुगे,
होइन भारतकै पनि अवस्था कति माथि परिवर्तन भयो, अहिले श्रीलङ्का बङ्गलादेशले कति अगाडि बढिसकेका छन्। हामीलाई यस्तो किन भयो त? यो क्वेसन अहिले पनि राजनीतिक नेताहरूको लागि, अहिले पनि यो क्वेसन राजनीतिक निर्णयकर्ताहरूको लागि, अहिले पनि यो क्वेसन नीति निर्माताहरूको लागि आधारभूत रूपमा छ। म पनि यही क्वेसनमै घोत्लिरहेको छु। यो जुन नीति अनुसन्धान प्रतिष्ठानको अघि हजुरले प्रसङ्ग ल्याउनु भयो, यो यही क्वेसनको एन्सर गर्नलाई हामी काम गर्दैछौँ, गर्नुपर्ने आवश्यकता छ। जबसम्म जनताको असन्तुष्टिलाई सम्बोधन गर्ने गरी जनतासँगको सम्बन्ध स्थापित हुन सक्दैन नि, त्यो कहिले माओवादी नै पहिला चाहिँ 64 सालको चुनावमा सबैभन्दा बढी थियो, पछि तल गयो होइन, कहिले काङ्ग्रेसमाथि जान्छ, कहिले कम्युनिस्ट पार्टीहरूमाथि जान्छन् चुनावमा। यो किन भइरहेको छ? यसको कारण के हो? यसलाई आधारभूत रूपमा हेर्ने हो भने त फेरि पनि जनता समक्ष नै पुग्छ र जनतालाई अहिलेसम्म पनि हामीले खालि भोट हाल्ने एउटा मिन्सको रूपमा मात्रै प्रयोग गरेको म बुझ्छु के। त्यही भएर हाम्रो निर्वाचन प्रणालीमा नि आधारभूत रूपमा यो परिवर्तन गर्नु आवश्यक देखिन्छ। अहिले हामीले चाहिँ निर्वाचन आयोगसँग मिलेर नीति अनुसन्धान प्रतिष्ठानले त्यसमा पनि अध्ययन गर्न थालेका छौँ, किनभने यहाँ जनताको असन्तुष्टि बढाउने एउटा मात्रै कारण छैन। सजिलैसँग राजनीतिक पार्टीहरूलाई भन्छन्, दोष दिन्छन्, नेताहरूलाई गाली गर्छन्, त्यो एउटा मात्रै पाटो हो। तपाईँको कर्मचारी तन्त्रको पाटो त्यत्तिकै जिम्मेवार छ, त्यसपछि गएर बिचौलियाहरूको पाटो छ, निजी क्षेत्र छ, हामी सबै समाजका सबै अङ्गहरू कुनै न कुनै रूपले यस्तो खालको यो व्यथितिमा योगदान पुर्याउनलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा जिम्मेवार छौँ। त्यसको समीक्षा हुनु पर्यो होइन। र त्यसपछि हाम्रो यो आधारभूत रूपमा एउटा इलिमेन्ट छुटेको छ। त्यो इलिमेन्ट भनेको जनताहरूलाई प्रत्येक निर्णय प्रक्रियामा संलग्न गराएर उनीहरूको स्वामित्व विकास गर्ने पाटोमा आफ्नोपन उसले स्वामित्व लिनु पर्यो नि त, किनभने जनताको लागि हो। उदाहरणको लागि अहिलेकै कोरोनाकै सवालमा अहिले स्थानीय सरकारहरूलाई जति हामीले बढी प्रभावकारी बनाउन सक्यो त्यति सम्बोधन हुन्थ्यो नि होइन, हुन्छ नि। त्यो भने के भने यो चाहिँ जनताहरूलाई परिचालन गर्नु पर्यो, जनताहरूलाई संलग्न गराउनु पर्यो, जनताहरूले स्वामित्व लिनु पर्यो, अनि मात्रै त्यो ठिक छ। त्यो भनेको के त? जनता उसी आऊ भनेर त आउनेवाला छैन, काम नदेखाइकन अब जनताले पत्याउनेवाला पनि छैन भनेपछि तपाईँले हामीले भनेको राज्यले गर्ने कुनै पनि निर्णय प्रक्रियामा, चाहे नीति बनाउँदा होस्, चाहे कानुन बनाउँदा होस्, चाहे संस्थागत संरचनाहरू बनाउँदा होस्, जो जनतासँग प्रत्यक्ष सम्बन्धित सवालहरू छन्, ती सवालहरूमा जनताको संलग्नता सुरुबाटै सुनिश्चित गर्ने अपरिहार्य आवश्यकता छ। त्यसले अघि हजुरले उठाएका यी यावत खालका निराशाहरू किन, अब द्वन्द्व होला कि नहोला फेरि भन्ने कुरालाई सम्बोधन गर्छ भन्ने मलाई लाग्छ। डाक्टर साहब, म अलिक फरक ढङ्गले एउटा दर्शकको पनि त्यो ध्यान आकृष्ट गराउने ढङ्गले म यहाँसँग विषय उठान गर्छु। छिमेकी देश चीनले विकासमा फड्को मारेको धेरै लामो समय भएको छ। यो छोटो अवधिमा त्यहाँदेखि यहाँसम्म हेर्दाखेरि यति चाँडो उसले जम्प गरेर गयो। यहाँले बङ्गलादेशको उदाहरण दिनुभयो। बङ्गलादेशकै पनि पछिल्लो समयमा धेरै राम्रो उत्थान उसले गरेको छ। सिङ्गापुर लिक्वानुको नेतृत्वको हामी बारम्बार कल्पना गर्छौँ। अनि यता भुटानतिरकै पनि हाम्रोभन्दा धेरै राम्रो जीवनस्तर भएको छ। विभिन्न खाले उदाहरण दिँदा फेरि छिमेकी देशकै कुरा गर्छौँ हामी। सन् 1947मा जब भारत स्वतन्त्र भयो, तत्पश्चातको अवस्था हेर्दा युपी र बिहारसँग तुलना गर्दा त्यहाँका नागरिकको जीवनस्तर सालाखाला हेर्ने भने खासै त्यत्रो तुलनात्मक तात्विक त्यत्रो परिवर्तन आएको त्यहाँको जीवनस्तर, मानिसहरूको दिनचर्या सारा हेर्दाखेरि त्यस्तो देखा पर्छ। जुन सिस्टमको हामी अवलम्बन गरेका छौँ, जहाँ हाम्रो नेतृत्व पनि सायद प्रशिक्षण कतिपय सवालमा धेरै चिज त्यतैबाट सिक्छ भनेर भनिन्छ, त्यो आक्षेप पनि हुनसक्छ या कटु जेसुकै होस्। यो हामी कसरी सुधार गर्न सकौँला भन्ने आश गर्ने, किनभने युपी र बिहारको जुन अवस्था छ, हाम्रो झन्झन गए गुज्रेको स्थिति यो कोभिड-19कै बेलामा पनि हामीले व्यवस्थापन गर्न सकेको पक्ष त्यो देखा पर्छ। डे टु डे बेरोजगारी बढ्दैछ। तपाईँ अहिले पनि समाजमा यसो घुमफिर गर्नु, सहरी क्षेत्रमा या गाउँमा कति कारुणिक दृश्यहरू हामी देख्न सक्छौँ, महसुस गर्छौँ। जनताको अवस्था त्यस्तो छ। विदेशमा गएका, विभिन्न गल्फ कन्ट्रीहरूमा गएका नरनारीहरूको अवस्था पनि त्यस्तै छ। त यो काहीँ सुधारको तपाईँ सम्भावना देख्नुहुन्छ? तपाईँ नीति अनुसन्धान प्रतिष्ठानमा पनि भएको हुनाले यो एज अ होलमा मैले कुरा गरेँ, कतिपय देशहरूको कुरा गरेँ,
त्यहाँ सुधार हुन सकेको छ। कतिपय देशमा यस्तै सिस्टमभित्र रहेर सुधार हुन नसकेको, म यो फेरि बिहारको कुरा गरिरहेको छु, भलै केरलातिर फेरि त्यस्तो छैन भारतको। त यो के हो? यो हामी कहाँ त व्यक्ति दोषी कि सिस्टम दोषी कि नीतिगत विषय? अब सबै संरचना पनि छ, राज्यका संरचनाहरू लथालिङ्ग भताभुङ्ग। अब देखिँदाको तस्बिर म यसलाई दुई तरिकाले मेरो धारणा प्रस्तुत गर्छु। एउटा मैले खास गरी द्वन्द्व व्यवस्थापनको एङ्गलबाट सुशासन जनसहभागिताको सवालमा 40वटा भन्दा बढी देशमा भौतिक रूपमा गएर अनुसन्धान अध्ययन गर्दाखेरिको निचोड मेरो अहिले तपाईँलाई सुनाएँ कि जनसहभागिताको आधारभूत पाटो त त्यसका अरू पक्षहरू पनि छन्। अन्तर्राष्ट्रिय सम्बन्धको पाटो भयो, अरू राजनीतिक पार्टीको व्यवस्थापनका पाटाहरू भयो, जुन अलिक बढी बहसमा पनि आइरहेका छन्। एउटा पाटो त्यो। दोस्रो पाटो यो नीति अनुसन्धानको जहाँसम्म सवाल छ, यो अहिले वर्तमान प्रधानमन्त्रीकै चाहनामा यो आयोग गठन भएको देखियो। मभन्दा पहिला चैतन्य मिश्र सरले सुरु गर्नुभएको, बिचमा गणेश गुरुङ सर आउनुभयो र अहिले मैले 6 महिना जति भयो, 6 महिना हुँदैछ मैले त्यसको नेतृत्व लिएको। यो 6 महिनाको मेरो प्रत्यक्ष अनुभव र मेरो अरू अनुसन्धान व्यावसायिक अनुभवको आधारमा मैले के निचोडमा पुगेको छु भनेदेखि यी अरू राजनीतिक परिवर्तनहरू, राजनीतिक शक्ति सङ्घर्षहरू यिनीहरू प्रायशः भइराख्ने नै कुरा हुन् होइन। त्यसको मात्रामा फरक होला विविध कारणले गर्दा। खास गरी यो अलिकति विकासोन्मुख देशहरूमा यो लोकतन्त्रका अभ्यासहरू परिष्कृत भइ नसकेका ठाउँहरूमा यी यस्ता खालका यी तिगडमबाजीहरू, शक्ति सङ्घर्षहरू, शक्ति सन्तुलनका विविध पक्षका आयामहरू हुँदा रहेछन्। नेपालमा त्यसको मात्रा अलिक बढी छ अरू देशहरूमा भन्दा। अफ्रिकी कतिपय देशहरूमा हाम्रोभन्दा बढी छ, तर त्यहाँ छिट्टै परिवर्तन पनि भएको छ। त्यसको उदाहरण रुवान्डा हो। तर एकदम व्यवस्था गरिएको पाटो चाहिँ के हो भने हामीले नीति निर्माण गर्ने सवाललाई यस्तो हल्का खालले लिएका छौँ कि नीति निर्माणका 5-7वटा स्रोतहरू हुन्छन् नीति बनाउँदाखेरि। एउटा स्रोत के हो भन्नुहुन्छ भने आवश्यकता हो। जनताको आवश्यकता नीति निर्माणको स्रोत हो। बाहिरी अन्तर्राष्ट्रिय परिवेशमा आएका परिवर्तनहरूलाई सम्बोधन गर्ने दोस्रो स्रोत हो। तेस्रो स्रोत भनेको संवैधानिक प्रावधानहरू। अहिलेकै हाम्रो संविधानलाई हेर्ने हो भने धारा 50 र धारा 51 को प्रावधानले हामीले चाहिँ सयौँ नीतिहरू बनाउनु पर्ने बनाइराखेको अवस्था देखिन्छ भने चाहिँ संवैधानिक आवश्यकता हो। कतिपय केसमा चाहिँ नीतिहरू शक्ति सन्तुलनका लागि पनि बन्दा रहेछन् होइन। यसरी विविध खालका स्रोतहरू हुन्छन् नीति बनाउनु। तर नीति बनाउँदाखेरि नेपालमा सबैभन्दा तालमेल नमिलेको के हो भने नि कुनै पनि विकासको अवधारणाहरू कार्यान्वयनमा जानको लागि 3वटा कुरा अन्तर्सम्बन्धित 3वटा कुरा हुनैपर्छ। एउटा कुरा भनेको नीति, जुन प्रष्ट खालको कार्यान्वयनमा जान सक्ने, जनताको स्वामित्व भएको, जनताले पत्याएको खालको नीति हुनु पर्यो। त्यो नीति कार्यान्वयनको लागि चाहिने कानुनी सुनिश्चितताको लागि ऐन चाहियो। त्यसकारणले पहिला ऐन बन्ने नि अहिले हाम्रो जुन परम्परा छ, नीति र ऐनको कुनै सम्बन्धै नहुने, ऐन आफ्नो स्वरले बन्छन्, नीति आफ्नो स्वरले बनिरहेछ, त्यसको तालमेल नहुने, यो पाटो कार्यान्वयनमा ठुलो समस्या हुन्छ तपाईँको। त्यसकारणले नीति बनिसकेपछि नीतिलाई कार्यान्वयन गर्ने 2टा महत्त्वपूर्ण खम्बा के हुन् भने एउटा कानुन हो। कानुन पनि अलिकति सहयोगात्मक खालको, नियन्त्रणमुखी कानुन होइन कि सहयोगात्मक खालको कानुन एउटा आवश्यकता। अर्को भनेको संस्थागत सङ्गठनात्मक संरचना, जनशक्ति, मान्छे चाहियो नि त्यो कार्यान्वयन गर्न। हो यति भएपछि यो ओदान जस्तो हुँदो रहेछ कि नीति, सङ्गठनात्मक संरचना र कानुन यो प्रभावकारी भयो भने मात्रै अनि नीति कार्यान्वयनमा जाने हो, नत्र भने जाँदैन। अहिले हाम्रो नीति बनाउँदाखेरि केन्द्रमा केही मान्छेहरूले आफूलाई लागेपछि ल यसो गरौँ भनेर बनाउँछन्। उनीहरूको नियत खराब होइन होला त्यसमा होइन, किनभने राम्रै गरौँ, कोही पनि मान्छे जिम्मेवारीमा पुगेपछि नराम्रो गरौँ, बदनाम हौँ त कसैले भन्दैन। तर त्यहाँ ग्याप कहाँनिर रहन्छ भनेदेखि यो नीति भनेको जनताको लागि हो, नीति भनेको अन्तिममा गएर जनता सम्बन्धित छ। त्यस कारणले जनताको आवाजलाई यहाँ चाहिँ समावेश गर्नुपर्छ। जनतालाई यो नीति निर्माणको स्वामित्वमा ल्याउनुपर्छ भन्ने मान्यता राखेर नीति बनाउने हो भने सुरुवात कहाँबाट हुनु पर्यो भने नीतिको आवश्यकता, नीति निर्माणको साइकल हुन्छ नि, नीति निर्माण चक्र, त्यो कहाँबाट सुरु हुन्छ भने नीतिको आवश्यकता।
कसले आवश्यकता महसुस गर्यो यो नीति बनाउन, त्यहाँबाट हेरिनुपर्छ। अनि को संलग्न भएर कसरी बनिरहेछ नीति, मन्त्रीजीले सचिवजीले अथवा केन्द्रले आफूलाई मन लागे अनुसारको डिसिजन गरेर पनि बन्छन् नीति, ती बन्यो भने कार्यान्वयनमा जाने भएन। सहभागिता कसरी भयो, प्रक्रिया जनताका आवाजहरू जनताका कन्सर्नहरूलाई एड्रेस गर्ने गरी बन्यो कि बनेन, उनीहरूसँग बसेर उनीहरूसँग छलफल गरेर सबै कुरा सम्भव नहोला, उनीहरूले उठाएका सबै कुरा राख्न सम्भव नहोला, तर त्यही कुरा पनि बसेर यति कारणले गर्दा यो अप्ठ्यारो छ, ल यसको विकल्प दिनुहोस् भन्ने गरी जनतालाई संलग्न गराएर नीति बन्यो भने अनि त्यसको नीति बन्दैखेरि तपाईँको दुईवटा कुरा सुनिश्चित हुनु पर्यो। त्यो नीति कार्यान्वयनमा जाने ऐन पर्याप्त छ कि छैन, ऐनले कतै अवरोध गर्छ कि गर्दैन, सहजीकरण गर्नको लागि चाहिने ऐन बनाउनु पर्यो, त्यो प्रक्रिया थालिनु पर्यो। अर्कातिर त्यो नीति कार्यान्वयनमा लानको लागि दक्ष जनशक्ति सङ्गठनात्मक संरचना उपयुक्त छ कि छैन, कसलाई कसरी परिचालन गर्ने हो, त्यो यो कुरा प्रष्ट नभइकन तपाईँको स्टेटमेन्ट नीति त एकदम 2 लाइनको पनि हुन्छ होइन। तपाईँको नेपालका सबै गरिबहरूलाई चाहिँ हामीले एउटा 10 वर्षपछि चाहिँ उहाँहरूको स्थिति चाहिँ 50,000 प्रति महिना आय बनाउने हो भन्ने पनि नीति होला, एउटा स्टेटमेन्टमा पनि सकिन्छ। तर त्यसलाई कार्यान्वयनमा लाने गरी नीतिको महत्त्वपूर्ण पाटो भनेको कार्यान्वयनको सुनिश्चितता, कानुनी सुनिश्चितता, सङ्गठनात्मक जनशक्ति र स्रोतको सुनिश्चितता भएका नीति बन्यो भने त्यो नीतिले काम गर्छ, अनि जनताको सन्तुष्टि पनि बढ्दै जान्छ। त्यो भएन भने हुँदैन। त्यसकारण नीति राम्रो भयो भने सरकारलाई धेरै सहयोग पुग्छ। मन्त्रीहरू, मन्त्रालयहरू, सचिवहरू, सहसचिवहरू जो त्यसको कार्यान्वयनमा हुने व्यक्ति हुनुहुन्छ उहाँहरूलाई धेरै सहयोग पुग्छ र त्यो सहयोग पुर्याउने जिम्मामा हामीलाई अहिले नेपाल सरकारले इन्भिजन गरेको चाहिँ नीति अनुसन्धान प्रतिष्ठानले गरोस्। भइराखेका नीतिहरू प्रभावकारी छन् कि छैनन् त्यसको अध्ययन गर्ने, प्रभावकारी छैनन् भनेदेखि त्यसलाई प्रभावकारी बनाउन के गर्नुपर्छ भनेर त्यसको इभिडेन्स भन्दो रहेछ, प्रमाण। यति कारणले यो चाहिँ प्रभावकारी भएनन् भनेर प्रमाण देखाइदिने र नेपाल सरकारलाई सुझाव दिने। यसो गरेर चाहिँ नीति बनाए नीति निर्माताहरूले भने सजिलो हुन्छ भनेर हाम्रो त्यो सल्लाहकारको भूमिका छ नेपाल सरकारप्रति होइन। एउटा पाटो त्यो भयो। दोस्रो पाटो, अब अहिले त्यो कोभिडको महामारी आयो, क्लाइमेट चेन्जको चाहिँ वातावरणीय परिवर्तनका जलवायु परिवर्तनका मुद्दाहरू उठिरहेछन् संसारभरि चाहिँ त्यो एउटा बाटोमा गएको छ भने त्यसै अनुसार गर्नुपर्ने खालका नीति त हामीले पनि बनाउनुपर्छ, बाहिरसँग तालमेल मिल्ने गरी। त्यस्ता नीति बनाउनलाई पनि आधार तयार गर्नलाई अध्ययन अनुसन्धान गरिदिने हाम्रो अर्को महत्त्वपूर्ण पाटो छ। तेस्रो पाटो के छ भने हामीले चाहिँ यो नीति सम्बन्धी अहिलेसम्म तपाईँको न कुनै रिसोर्स सेन्टर छ होइन, स्रोत केन्द्र छ, न नीति सम्वाद गर्ने आधिकारिक थलाहरू छन्। त्यस कारणले हामीले नीति ज्ञान व्यवस्थापन प्रणालीलाई एउटा सञ्चालन गर्दैछौँ। त्यसमा चाहिँ स्रोत केन्द्र, नीति सम्बन्धी स्रोत केन्द्र, सम्पूर्ण देशका नीतिहरूको त्यहाँ उपलब्धता हुने, नीतिहरूको समीक्षा हुने, विश्लेषण हुने, नीति निर्माताहरूसँग बहस छलफल हुने, सम्बन्धित सरकारहरूलाई ल्याएर नेसनल पोलिसी डायलग सिरिज भनेर हामी चलाउँदैछौँ। त्यसमा तपाईँहरू जस्तो सिनियर पत्रकारहरू हुनुभयो, सङ्घ सङ्गठनहरू भए, सरोकारवाला समूहहरू भए, नेपाल सरकारकै सिनियर अधिकारीहरू हुनुभयो, उहाँहरू सबैसँग बसेर साझा तरिकाले छलफल गरेर विश्लेषण गरेर त्यसको आधारमा सारांश, संक्षिप्त सारांश हामी नेपाल सरकारलाई सुझावको रूपमा नि पठाउँछौँ। ल, नागरिकहरूबाट आएको आवाज यो छ, यसरी सम्बोधन गर्यो भनेदेखि चाहिँ यो नीतिहरूले राम्रो हुन्छ भनेर प्रधानमन्त्री कार्यालय मार्फत हामी सम्बन्धित विभाग मन्त्रालयहरूलाई पनि पठाउँछौँ। अर्को हाम्रो महत्त्वपूर्ण काम के हो भने हामीलाई प्रधानमन्त्री कार्यालय मार्फत सबै मन्त्रालयहरूले उहाँहरूको अनुसन्धान तत्कालै नीतिमा सुधार गर्नको लागि अनुसन्धान गर्ने क्षेत्र तोकेर पनि पठाइदिनुहुन्छ। उदाहरणको लागि अहिले नै हामीसँग गृह मन्त्रालयले हामीलाई जिल्ला प्रशासन कार्यालय सिडिओ र उता जिल्ला प्रहरी कार्यालयप्रति जनसन्तुष्टि मापनको अध्ययन गरिदिनुहोस् भनेर भनेको छ। अहिले हामीले नेपाल ल क्याम्पससँग मिलेर चाहिँ त्यो जनसन्तुष्टि मापन, सिडिओका महत्त्वपूर्ण कामहरू, पुलिसका महत्त्वपूर्ण कामहरूलाई हेरेर त्यसमा जनसन्तुष्टि मापन गरेर कसरी अझ बढी प्रभावकारी बनाउन सकिन्छ भन्ने अध्ययनको थालनी गर्दैछौँ। गृह सचिवजीसँग बसेर एक चरणको त्यसमा टुङ्गो भएर अब हामी काम अगाडि बढाएछौँ। भन्न खोजेको यसरी मन्त्रालयहरूले दिन्छ। निर्वाचन आयोगसँग त्यसै गरी प्रमुख निर्वाचन आयुक्तज्यूले बोलाएर मिटिङै बसेर हाम्रो बिचमा अब चाहिँ हामीले यो निर्वाचन प्रणाली चाहिँ एकदमै जनताको लागि वितृष्णाको माध्यम बन्न
गर्न थाल्यो, अत्यन्त धेरै खर्चिलो भयो, मनी र मसलले मात्रै तय गर्न थाल्यो। अब यो निर्वाचन प्रणालीले काम पो नगर्ने हो कि यसले त लोकतन्त्रलाई नै पो क्वेसन गर्ने हो कि भन्ने आवाजहरू बारम्बार उठे। अनौपचारिक भेट हुँदाखेरि हामीलाई पनि माननीय ज्यूहरूले, राजनीतिक नेताहरूले, विश्लेषकहरूले सबैले भनिराख्नु भएको, निर्वाचन आयोगलाई पनि त्यो महसुस भएको। हामीले अहिले अब अलि बृहत्तर खालको एउटा ठुलो अध्ययन चाहिँ यो नेपालको निर्वाचन प्रणाली के उपयुक्त हो त, यसलाई कसरी चाहिँ प्रभावकारी बनाउन सकिन्छ, कसरी कम खर्चिलो बनाउन सकिन्छ, कसरी एउटा सामान्यभन्दा सामान्य नागरिकले पनि यो निर्वाचनमा प्रतिस्पर्धा गर्ने वातावरण बन्न सक्छ भन्ने बारेमा पनि हामी अध्ययन गर्दैछौँ। संसारभरिका अभ्यासहरू, हाम्रा नागरिकहरूका भोगाइहरू बुझाइहरू, हाम्रा निर्वाचित प्रतिनिधिहरू, निर्वाचनमा हारेका जनप्रतिनिधिहरू, यो सबैसँगको सरोकार सम्बन्ध छलफलको आधारमा हामी यो अध्ययन पनि यसरी हामीले यो नीतिको ठाउँबाट हामी सबै थोक गर्छौँ भन्न सक्दैनौँ। हामी एउटा सानो संस्था हो, त्यही पनि हाम्रो भूमिकै सल्लाहकारीय भूमिका छ, तर हामी जिम्मेवारीका साथ यो प्रक्रियामा नेपाल सरकारलाई र मन्त्रालयहरूलाई सहयोग गर्न चाहन्छौँ र त्यो अनुसारको काम भइरहेको छ। यसरी पनि जनताको सन्तुष्टिलाई अलिकति सुधार गर्न सकिन्छ भन्ने मलाई लाग्छ। यस्ता खालका कामहरू गरियो भनेदेखि नीतिहरू तय भइसकेपछि तिनीहरूको इमान्दारिताका साथ कार्यान्वयन हुने र अर्को एउटा अवधारणा हामीले अहिले सुरु गरिरहेका छौँ। अब आशा छ नेपाल सरकारले यसलाई लिन्छ होला। हामी अलि एक्सर्साइज गरिरहेका छौँ। त्यो के हो भने यो पोलिसी अडिटिङ भन्छ नि, यसलाई चाहिँ यो प्रभावकारी भइरहेको छ छैन, कार्यान्वयनमा के जटिलता आए भन्ने अवधारणा चाहिँ नीति बनाउँदै नीतिभित्रै त्यसको प्रावधान पनि राखेर मन्त्रालयहरूले त्यो पनि साथसाथै गरे भने समीक्षाको माध्यमबाट होला, आवधिक समीक्षा गरेर पनि त्यो गर्न सकिने भयो, इन्डिपेन्डेन्ट रिसर्च गरेर पनि गर्न सकिने भयो, पिरियोडिक रिपोर्टिङ सिस्टमको आधारमा पनि भयो, एक्सटर्नल इभ्यालुएसन होला, यावत कुराहरू होलान्। तर नीतिमै त्यसको सुनिश्चितता, त्यस कारणले अघि मैले भने नि नीतिभित्र कानुनी प्रावधानको सुनिश्चितता, नीतिभित्र तपाईँको जनशक्ति र त्यसलाई चाहिने आवश्यक साधन स्रोतको व्यवस्थापनको सुनिश्चितता र नीतिभित्र तपाईँको नीति कार्यान्वयनको अवलोकन गर्ने पनि सुनिश्चितता, जसलाई हामीले पोलिसी अडिटिङको नाम दिएका छौँ। यो कुराहरू भएका नीति भने त अनि त कार्यान्वयन हुन्छ नि, अनि प्रभावकारी हुन्छ नि। यस कारणले नीति अनुसन्धान प्रतिष्ठानको माध्यमबाट हामीले यसरी गर्न सकिन्छ कि भनेर धारणाहरू बनाइरहेका छौँ, छलफलमा छौँ। हामीले यो प्रक्रिया यो अवधारणा चिन्तन बनाउनको लागि झन्डै 300 जति यो देशका विशिष्ट विद्वानहरू, योजना आयोगका पूर्व उपाध्यक्षज्यूहरू, योजना आयोगका सदस्यज्यूहरू, विश्वविद्यालयका भिसीहरू, पूर्व भिसीहरू, प्राध्यापकहरू, अनुसन्धानकर्ताहरू, वरिष्ठ पत्रकारहरू, विदेशमा रहनुभएका नेपाली विद्वानहरू सबैसँग चाहिँ छलफल गरेर सम्पर्क गरेर उहाँहरूको सुझावको आधारमा अब हामी यो तरिकाले जानुपर्छ। एउटा महत्त्वपूर्ण पाटो नेपाल सरकारका भइराखेका नीतिको अनुसन्धान गरेर उहाँहरूलाई सुझाव दिने पाटो, दोस्रो पाटो नयाँ बन्नुपर्ने नीतिको बारेमा पनि हामीले अध्ययन अनुसन्धान गरेर नेपाल सरकारलाई सल्लाह दिने पाटो, अर्को महत्त्वपूर्ण भनेको जनताहरूलाई यो नीति निर्माण प्रक्रियाको लागि व्यवस्थित तरिकाले हाम्रो फोरम मार्फत उहाँहरूका आवाजहरू नेपाल सरकारमा पुर्याइदिने पाटो। यो पाटोमा चाहिँ हामीलाई मन्त्रालयहरू, नीति निर्माताहरूको सहयोगको आवश्यकता छ। मन्त्रालयले बनाउने पोलिसीको बारेमा हामीले अब यो खालको नीति बनाउँदैछौँ भन्ने हामीलाई जानकारी दिएपछि हामी त्यसको बारेमा, त्यो नीतिको बारेमा जनताका चाहनाहरू, अपेक्षाहरू, गर्नुपर्ने कुराहरू के छन् भनेर बृहत्तर बहस चलाउँछौँ। त्यो बहसको आधारमा जनताका आवाजहरू हामीले उठाएर उहाँहरूसँग पुर्याइदिन्छौँ। हाम्रो अध्ययन आफ्नो तरिकाले गर्ने अध्ययन छँदैछ, त्यो अध्ययनको बाटो पनि सुझाव दिन्छौँ र त्यसको आधारमा मन्त्रालयहरूले नीति बनाउन थाले भनेदेखि उहाँहरूलाई धेरै सजिलो हुन्छ। अहिलेसम्म त्यो भएको छैन र त्यो आवश्यकता छ। बहुत बृहत क्षेत्र रहेछ डाक्टर साहब तपाईँहरूको कार्यक्षेत्र। तपाईँहरू सल्लाह दिनुहुन्छ, दुई विषय म यसमा अलि स्पष्ट पारिदिनुहोस् आदरणीय दर्शकवृन्दलाई। कार्यक्षेत्र धेरै ठुलो रहेछ, त्यो साधन स्रोत र जनशक्ति कसरी तपाईँहरू म्यानेज गरिरहनु भएको छ, एक। दोस्रो, तपाईँहरू सल्लाह सुझाव त दिनुहुन्छ, त्यो कार्यान्वयन गर्ने सवालमा सम्बन्धित मन्त्रालय, संस्था, संयन्त्रहरूले कतिको कोअपरेट अर्थात् सहयोगी भूमिका कतिको निर्वाह गरेको छ, के देखा पर्छ? यो कसरी, हाउ इज इट पोसिबल? यो हाम्रो पिआरआईको अस्तित्वैसँग जोडिएको प्रश्न जरैमा खोतलेर ल्याइदिनु भयो भण्डारी सर, तपाईँलाई यसको लागि विशेष धन्यवाद। वास्तवमा अहिले यो दुईटा हामीले यो स्वाट एनालिसिस भन्दो रहेछ,
यो स्ट्रेन्थ, विकनेस, अपर्च्युनिटी, रिस्क थ्रेटहरूको एनालिसिस पनि गरिरहेछौँ हाम्रो आफ्नै सङ्गठनको। यसमा आएको सबैभन्दा प्राथमिकताका यिनै दुईटा प्रश्नहरू नै हुन्। एकातिर नेपाल सरकारको कर्मचारी तन्त्रमा यो नीति अनुसन्धान प्रतिष्ठान चाहिँ खासै योगदान पुर्याउने संस्था होइन, यो प्रधानमन्त्रीले सृजना गरिहाल्नुभयो, त्यस कारणले त्यो त्यहाँ छ भन्ने खालको बुझाइ अलिक बढी भएको देखियो। केही सिनियर अधिकारीहरूले यसलाई सहयोग गर्नुभएको छ होइन, अर्थ सचिवजी लगायतको केही मान्छेहरूको हामीप्रतिको सकारात्मक छ। केही मान्छेहरू जसरी हुन्छ यसले काम नगर्दै हुन्थ्यो भन्ने खालका नचाहिने अप्ठ्यारा खालका अवरोधहरू सृजना गर्ने। बजेट माग्न गयो भनेदेखि तपाईँको कहाँ यति भए हुन्छ, यो यसो गर्नुहुन्छ हुँदैन भनेर हामीलाई निर्देशन गर्ने टाइपको पनि हामीले भोग्यौँ यो विगतमा होइन। यसको आधारमा अहिले हाम्रो चुनौती यो, मैले केही दिन अगाडि मात्रै प्रधानमन्त्रीज्यूसँग बसेर यी सबै मेरा समस्याहरू, यो चाहिँ अप्ठ्याराहरूको बारेमा पनि उहाँलाई राखेँ र उहाँले सकारात्मक रूपले यसलाई अगाडि बढाउनलाई प्रतिबद्धता पनि जनाउनु भएको छ। एउटा पाटो यो छ, हामीले गर्छौँ भनेको कामहरू गर्नलाई, काम गर्न सकेनौँ भने नेपाल सरकारले हामीमाथि औँलो ठड्याउनु पर्यो, हामीलाई खबरदारी गर्नु पर्यो। तर काम गर्नलाई हामीले चाहिने आधारभूत कुराहरू त उपलब्ध गराइदिनु पर्यो। यो नेपाल सरकारले आवश्यकता देखेर सृजना गरेको संस्था भएपछि त एउटा यो हाम्रो नेपाल सरकारलाई लिखित रूपमा नि हामीले अनुरोधहरू पठाएका छौँ। यो पाटो एउटा छ। दोस्रो पाटो अहिलेसम्म हामीसँग पर्याप्त छैन। अहिले नै पनि तपाईँको यो कोभिड-19 भएपछि वर्तमान मन्त्री परिषदले एउटा निर्णय नै गरेर नयाँ जनशक्ति भर्ना गर्न पाइने भनेको छ। हाम्रो नयाँ संस्था थियो, नयाँ संस्थामा हाम्रो भर्खरै प्रधानमन्त्री कार्यालयबाट ओएनएम एसेसमेन्ट भन्दो रहेछ, त्यो चाहिँ कति मान्छे चाहिन्छ भनेर यति भर्ना गर्नु भनेर भर्ना गर्नलाई हामीले प्रक्रिया थालेका थियौँ, यता रोकिएको छ नि। एउटा भन्नु खोजे व्यावहारिक जटिलताहरू, तर हामीलाई के पनि आश्वासन प्राप्त भएको छ भने यो तपाईँहरूको रोकिँदैन, हामी यसलाई चाहिँ सहजीकरण गरेर खुलाउँछौँ भन्ने खालको त ऊ भएको छ। तर अप्ठ्याराहरू भन्नु खोज्यो। अर्को चाहिँ यो दोस्रो पाटो भन्नुभयो नि, यो चाहिँ तपाईँहरू त सुझाव दिने संस्था हो, सुझाव कार्यान्वयन गर्नेले कार्यान्वयन नै गर्छन् र भन्ने यो फन्डामेन्टल पाटो हो। यसको एन्सर मैले मात्रै गर्न सक्दिनँ। यसको लागि सम्बन्धित सचिवज्यूहरू, मन्त्रालयका सचिवज्यूहरू महत्त्वपूर्ण पात्र भएको हुनाले यो उहाँहरूसँग सम्बन्धित कुरो रह्यो, मन्त्रीजीहरूसँग सम्बन्धित कुरो रह्यो। हामीले गरेको कामको गुणस्तर राम्रो भएन भने हामीलाई प्रश्न गर्ने पनि दायित्व उहाँहरूको हुन्छ। त्यसमा हामी सङ्घर्ष गरिरहेका छौँ। जनशक्ति, उचित खालको जनशक्ति नपाइने कारणले गर्दा कामको गुणस्तरमै पनि अहिलेसम्म हामीले चाहेअनुसारको गर्न सकेका छैनौँ। हाम्रो विकनेसेस भयो। तर हामीले दिएका सुझावहरू कार्यान्वयन गर्ने केही सुझावहरू इन्ट्रेस्टिङली कार्यान्वयन पनि भएका छन्। मन्त्रीजीहरूले झ्याप्पै सुनेपछि उहाँहरूले अब हामीले उदाहरणको लागि बिचैमा यो कोरोना भएको बेलामा यो ऱ्यापिड एसेसमेन्ट भनेर केही क्षेत्रहरूमा स्थानीय सरकारले गरेका चाहिँ यो राहतका प्रभावकारिताको बारेमा, अनि यो कृषि र कोभिड र कृषिको बारेमा, कोभिड र माइग्रेसनको बारेमा यस्ता कुराहरूको अध्ययन गरेर हामीले द्रुत अध्ययन गरेर द्रुत सिफारिसहरू पठाएका थियौँ र प्रधानमन्त्री कार्यालयले सम्बन्धित मन्त्रालयहरूमा पठाएको थियो। त्यो उहाँहरूले आफ्नो कार्यान्वयनको प्रक्रियामा पनि समावेश गरेको देख्यौँ हामीले। अब हामी के दावा गर्दैनौँ भने हामीले जे लेखेर दिन्छौँ उहाँहरूले त्यो कार्यान्वयन नै गर्नुपर्छ भन्ने हामी दावा गर्दैनौँ। तर उहाँहरूलाई सहयोग पुग्ने खालले हामीले पठाएका सुझावहरू कार्यान्वयनमा गयो भने उहाँहरूलाई सजिलो हुने हो। तर एउटा चाहिँ के भने कल्चरको पनि कुरो हुँदो रहेछ कि नेपालमा, खास गरी यो नीतिको सवालमा। जब म यो नीतिमा काम गर्न आएँ पहिला त म त सबै कुरो कन्फ्लिक्टको एङ्गलबाट मात्रै हेर्थेँ। अहिले मैले सम्पूर्ण कुरो नीतिको एङ्गलबाट हेर्न थालेछु, किनभने मेरो दायित्व चाहिँ मलाई जहाँ गयो नि सोध्ने सबैले त्यही हो। प्रधानमन्त्रीज्यूलेदेखि लिएर तपाईँलेदेखि लिएर सबैले सोध्ने त्यही हो, के गरिरहेछस्, के भयो भनेर। अनि मैले मेरो नीतिको एङ्गलबाट चाहिँ पोलिसी पर्सपेक्टिभबाट एनालिसिस गर्दाखेरि के देख्छु भने यो चेन्जलाई एक्सेप्ट गर्न साह्रै गाह्रो हुँदो रहेछ। अनि त्यसले गर्दाखेरि एउटा त अभ्यास पनि छैन। यो कल्चर बस्नु पर्यो, बिस्तारै टाइम लाग्ला। अहिले हामीले भर्खर नीति अनुसन्धान प्रतिष्ठान एउटा सानो संस्था आएर छ, यसले भन्नासाथ सबै थोक भइहाल्छ भन्ने छैन। तर हामी कन्स्टेन्टली लाग्छौँ र मेरो आफ्नो अनुभवमा ब्युरोक्रेसीभित्र अत्यन्त पोजिटिभ माइन्डसेट भएको पनि एउटा समूह रहेछ। हामी पहिचान गर्दैछौँ
त्यस्ता खालका सहयोगी खालका त्यो चाहिँ सिनियर एकदम के अधिकारीहरूलाई न्यून छ जति यसको। होस् उहाँहरूलाई हामीले सहयोग गर्न सक्यौँ भने उहाँहरूको चिन्तन पनि प्रष्ट छ, दृष्टिकोण पनि प्रष्ट छ, उहाँहरूले भोगेका समस्याहरू पनि प्रष्ट छन्। अब धेरै कुराहरूमा त राजनीतिक कारणले होला, त्यो त हामीले चेन्ज गर्न सक्ने कुरो भएन, तर त्योभन्दा बाहेकका बुँदागत कार्यक्रमगतका कुराहरूमा त हाम्रो सहयोगले उहाँहरूले प्रभावकारी बन्न सक्नुभयो भनेदेखि त्यसले अरूलाई पनि मोटिभेट गर्छ भन्ने हाम्रो चाहना छ होइन। केही सचिवज्यूहरूको यति पोजिटिभ धारणा छ हामीप्रति, तपाईँहरू गर्नु सुझाव दिनुहुन्छ, सल्लाह दिनुहुन्छ, हामीलाई एक किसिमको उत्साह पनि भएको छ होइन। केही मान्छेहरूको चाहिँ यस्तो रहेछ कि यसले भने मान्नुपर्ने हामी को हौँ, हामी त स्थायी मान्छेहरू हौँ, यिनीहरू त यो प्रधानमन्त्रीले चाहेर सृजना भएको हो, यो भोलि प्रधानमन्त्री जानसाथ यो जाने हो, यिनीहरूको के हो भन्ने खालले पनि त्यस्तो एटिच्युड पनि हामीले पाइराखेका छौँ। त्यो एटिच्युडलाई हामी त्यति धेरै वास्ता गर्दैनौँ र जो पोजिटिभ माइन्डसेटको हुनुहुन्छ उहाँहरूसँग संलग्न भएर बिस्तारै यो सुझाव कार्यान्वयन जानेतिर ध्यान दिन्छौँ। अब यो सुझाव कार्यान्वयनको दोस्रो पाटो पनि छ। सुझाव चाहिँ ठोस खालको भयो, उहाँहरूलाई विश्वसनीय लाग्यो भने न कार्यान्वयन गर्ने हो, बाध्यकारी भएन, बाध्यकारी नभए होइन। हाम्रो गुणस्तरमा नि भर पर्छ कि हामीले कति खँदिलो सुझाव दिन्छौँ त्यसले पनि भर पर्छ। अब हाम्रो सुझाव चाहिँ जेनरल स्विपिङ खालको स्टेटमेन्ट मात्रै भयो भनेदेखि त्यसको लागि सुझावै चाहिएन होइन, सबै पब्लिकमा आइरहेको छ। हामीले दिने सुझावहरू चाहिँ प्रमाणको आधारमा यो काम चाहिँ यति कारणले नभएको देखियो भन्ने प्रमाणको आधारमा सुझाव दिएपछि उहाँहरूलाई पनि त्यो कार्यान्वयनमा लान सजिलो होला। कतिले त अहिले खोजिराख्नु भएको छ। उदाहरणको लागि हामीलाई युवा तथा खेलकुद मन्त्रालयमा मन्त्रीजीले सचिवजीले बोलाएर लो अब यो युवा परिचालनको नीतिमा केही गरौँ, हामी एकदम तपाईँहरूसँगलाई परिचालन यो उसमा चाहिँ संलग्न गराउन चाहन्छौँ भनेर कृषि मन्त्रीजीले घनश्याम भुषालजीले हामीलाई उहाँको मन्त्रालयमा बोलाएर 1.5 घन्टा हामीले छलफल गऱ्यौँ र हामीले कहाँ कसरी उहाँलाई सहयोग गर्न सक्छौँ, किनभने उहाँहरू हो कार्यान्वयनमा जाने, हाम्रो भूमिका भनेको उहाँहरूलाई सहयोग पुर्याउने हो। यसरी केही ठाउँहरूमा एकदम सकारात्मक वातावरण पनि बनिरहेको छ र हामी नै नयाँ छौँ। सबभन्दा त अहिले हामीसँग पर्याप्त जनशक्ति छैन राम्रो काम गर्ने। जनशक्ति लिन खोज्यो नेपालमा हामीलाई दिएको त्यो ऐनले, सार्वजनिक खरिद ऐनले गाह्रो पार्दो रहेछ। 1 वर्षभित्रमा यतिभन्दा बढी लिन नपाइने। एउटा राम्रो मान्छे खोज्यो, बल्ल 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 कति गरेर त्यो मान्छे पाइन्छ, त्यो मान्छेलाई हामीले चाहिँ 2-3 महिनाभन्दा बढी दिन नसक्ने रहेछौँ, किनभने एउटा एमाउन्टभन्दा बढी दिन नसकिने हुन्छ। अनि अब हाम्रो गयो, अब अर्को त्यो मान्छे पाइँदैन। यस्ता खालका अप्ठ्याराहरू छन्। तर यसलाई सम्बोधन गर्ने गरी अहिले नेपाल सरकारले नै, खास गरी प्रधानमन्त्री कार्यालयले यो हामी अहिलेसम्म त गठन आदेशबाट चलेको संस्था थियो, यसलाई स्ट्याट्युटरी बडी बनाऊँ, कानुनी प्रावधानबाटै गरौँ भनेर विधेयक पेश गरेको थियो अप्पर हाउसमा र अहिले अप्पर हाउसले त्यो विधेयक पास गर्यो। त्यो विधेयकमा चाहिँ अहिले एउटा चाहिँ कस्तो खालले त्यो विधेयकले दृष्टिकोण बनाएको छ भने योजना आयोग र नीति अनुसन्धान प्रतिष्ठान चाहिँ सरकारलाई सक्षम सबल बनाउने दुईटा पखेटा हुन् भन्ने खालको दृष्टिकोण त्यसमा, अर्थात् स्थायी संयन्त्रको रूपमा यसलाई मात्रै होइन कि योजना आयोगका योजना बनाउन पनि नीति अनुसन्धान प्रतिष्ठानले अनुसन्धान गरिदिने, नीतिहरूको प्रभावकारिता हेरेर योजनामा पृष्ठपोषण गर्ने, उसले योजना बनाउने गरी। अनि त्यसको लागि चाहिँ हामीले प्रधानमन्त्रीकै अध्यक्षतामा प्रधानमन्त्री अध्यक्ष हुने, त्यसपछि योजना आयोगको उपाध्यक्ष, मुख्य सचिव अनि विश्वविद्यालयका भाइस चान्सलरहरू, त्रिभुवन विश्वविद्यालय लगायतका वरिष्ठ व्यक्ति भएको एउटा चाहिँ परिषदको परिकल्पना गरेका छ। अहिले भएको संरचनाभन्दा थप त्यसको काम चाहिँ के भनेदेखि यसलाई चाहिँ यो नेपाल सरकारका सम्पूर्ण नीतिहरू त हाम्रो यो अहिले तपाईँले पछि उठाउनु भएको प्रश्न छ नि, तिमीहरूको सुझाव लिनु पर्यो कि परेन, किन लिने त तिनीहरूको सुझाव भन्ने अवस्था नआओस् भनेर। अब हामी टापुमा बसेको एउटा छुट्टै ऊ भयो भनेदेखि त त्यो केही पनि भएन, त्यसले त पोलिसीमा त काहीँ पनि योगदान पुर्याउनु भएन। प्रधानमन्त्री योजना आयोगको उपाध्यक्ष नै बसेको संयन्त्र, मुख्य सचिव नै बसेको संयन्त्र भइसकेपछि त त्यहाँ तालमेल नमिलेका जे कुराहरू छन् तालमेल मिलाउँदै जान सकिने भयो। कार्यान्वयनमा पूर्ण हामीलाई स्वतन्त्रता र नीतिगत कुराहरूमा चाहिँ समन्वय गर्ने त्यो अवधारणाको सुनिश्चितता गरिएको छ त्यो विधेयकमा। त्यसले गर्दा अब चाहिँ हामीलाई त्यो विधेयक आइसकेपछि चाहिँ हामी अलिक बढी प्रभावकारी भएर जान सक्ने र अघि तपाईँले उठाउनु भएका दुईटा फन्डामेन्टल अवरोध, साधन स्रोत र जनशक्तिको अभाव र यतापट्टि चाहिँ सुनवाई नहुने कुराहरूलाई त्यो संयन्त्रको कारणले अलिकति सहज हुन्छ र हामी अझ राम्रोसँग काम गर्न सक्छौँ भन्ने हाम्रो विश्वास छ। डाक्टर साहब, यो परिवर्तनको मानिसले त्यो आभास पाउने विषय अनि जनता जनार्दन भनिन्छ अनि लोकतान्त्रिक सिस्टम जो भन्छौँ नि हामी,
तीनवटा पक्ष म डाक्टर साहबसँग अलिकति विषयलाई अलि अलग ढङ्गले उठान गर्छु। एक जनता, दोस्रो निर्वाचन, अनि त्यो जनताबाट निर्वाचित भएर एज अ शासनमा जो व्यक्ति पदार्पण गर्छ त्यो जनप्रतिनिधि, अनि तेस्रो पक्ष भनेको कर्मचारी तन्त्र। अघि त पछिल्लो समयमा के देखा पर्छ भने निर्वाचन असाध्यै महँगो भएको छ। अब स्वाभाविक सामान्य नागरिकका लागि यो सिस्टमबाट निर्वाचित भएर जनताको सेवकको रूपमा स्थापित हुने सम्भावना अब प्रायः समाप्तको दिशातर्फ उन्मुख छ भन्ने कतिपय राजनीतिक क्षेत्रका मानिसहरू नि यो छलफल चर्चाको विषय। किन महँगो भयो, सामान्य मानिस उम्मेदवार हुन सक्दैन, उम्मेदवार भए पनि प्रतिस्पर्धामा ऊ त्यस ढङ्गले उपस्थित हुन सक्दैन किनभने पैसो छैन, आय आर्जन छैन, कहाँबाट म्यानेज गर्ने। दोस्रो, जनता अलि लर्खराएको र राजनीतिको मूल्य र मान्यता एउटा प्रजातान्त्रिक अभ्यासको क्रममा छनौट प्रक्रिया उप कता कता अलि लर्खराएको जस्तो छनौट, आफ्नै छनौटमाथि उसले आफैलाई प्रश्न गर्ने अवस्थामा पदार्पण गरेको नेतृत्व पङ्क्तिको मानिस अनि कर्मचारी तन्त्र, यो तीन चारवटा पक्ष जो मानिसले सधैँ प्रश्न गरिरहेको छ। अब कसरी यस्तो निर्वाचन प्रणालीबाट अव्वल दर्जाको मानिस कसरी निर्वाचित हुन्छ र हामीमाथि ऊ एज एउटा सेवक या शासकको रूपमा रूपान्तरित हुन्छ। दोस्रो, जो कर्मचारी तन्त्र छ ऊ एक पछि अर्को पेन्सन पकाउने हिसाबले अथवा माथि स्थापित हुने ढङ्गले मात्रै ऊ कसरत गरिरहन्छ। अनि यो जनता र त्यो राजनीतिक अगुवा बिचको त्यो दूरी बढोत्तरी र असमञ्जस्य अवस्था जो सिर्जना भइरहेको छ, यसले ल्याउने परिणाम र यसलाई चाहिँ जनता र नेता बिचको दूरी घटाउनका लागि के गरिनुपर्छ? यो अर्को तपाईँले त्यत्तिकै भन् त तपाईँका सबै प्रश्नहरू अत्यन्त जरैसम्म पुगेर खलबल ल्याउने खालकै हुन्छन्। यो पनि अर्को त्यस्तै प्रश्न हो। नेपालको लोकतन्त्रको भविष्यको निर्धारक तत्त्वमध्येको एउटा नेपालको निर्वाचन प्रणाली पनि हुन लागेको छ। जनतामा वितृष्णाहरू आउने, व्यथितिहरू, भ्रष्टाचार, व्यथिति, अनियमितता, यी जे देखिएका छन् त्यसको एउटा स्रोत चाहिँ निर्वाचन पनि हो भन्ने बारेमा आम रूपमा धारणा बन्दै गइरहेको छ। हामीले पनि निर्वाचन आयोगका पूर्व वरिष्ठ पदाधिकारीहरू, निर्वाचन आयोगका अधिकारीहरू, राजनीतिक पार्टीहरू, विश्लेषकहरू, पत्रकारहरू धेरैसँग यो बारेमा छलफल गर्दा, कुराकानी गर्दा अहिले हामीले इन्टरनल पनि अलिकति अध्ययनको तयारी गरिरहेका थियौँ यही निर्वाचन आयोगसँग काममा। यो सबैमा देखिएको नै त्यही हो र कतिपय वरिष्ठ राजनीतिज्ञहरूले नै पब्लिकली सार्वजनिक रूपमै पनि भनिसक्नु भएको छ, म निर्वाचनमा नउठेको कारण चाहिँ मैले पैसा खर्च गर्न सकेर हो। एउटा सभासदको सांसदको चुनावमा 6 करोड 7 करोड उठाउनु पर्यो भने त उसले घरबाट गोजीबाट हालेर त्यो त गर्दैन, भोलि गएर त्यही भ्रष्टाचारको रूपमा जान्छ। 42-45 लाखसम्म एउटा वडा अध्यक्षले खर्च गर्नुपर्ने, कतिपय केसमा करोडौँसम्म पुग्यो भन्ने सुनिन्छ। के यसरी गयो भने यसले हाम्रो लोकतन्त्रलाई दिगो बनाउन सक्छ त? डेमोक्रेटिक अभ्यासहरू भन्छ नि, लोकतान्त्रिक अभ्यासहरू कायम हुन्छन् त भन्ने यो आधारभूत प्रश्न अहिले नेपाली समाजमा उठेको छ। त्यो कारणले नै अब हामीले यसको महत्त्वपूर्ण, अघि तपाईँले भन्नुभयो जनता, निर्वाचन, जनप्रतिनिधि र कर्मचारी यो की पात्र, यसमा अलिकति थप्नुपर्ने हुन त आउँछ। जनप्रतिनिधि भने राजनीतिक पार्टीहरू नेपालमा बहु राजनीतिक प्रणाली भएको हुनाले राजनीतिक दलहरू नेपालको लोकतान्त्रिक अभ्यासका खम्बाहरू हुन्, होइन? जनप्रतिनिधिहरू सृजित हुने पनि स्रोत त्यही हो। त्यस कारणले राजनीतिक पार्टीहरूभित्रको डेमोक्रेसी पनि अहिले चाहिँ लोकतन्त्रसँग जोडिएर आएको देखिन्छ। यस कारणले जबसम्म राजनीतिक पार्टीहरूले अहिलेको निर्वाचन प्रणालीको सुधारमा चाहना देखाउनुहुन्न, राजनीतिक पार्टी त्यसका नेतृत्वले, त्यति बेलासम्म यो चारित्रिक सुधार कि फन्डामेन्टल नीतिगत सुधारको कुरा? नीतिगत सुधार नै हो र तपाईँको त्यसमा धेरै आयामहरू छन्। त्यो डिटेलमा जानलाई सम्भव नहोला अहिले, यति धेरै आयामहरू रहेछन्। तिनीहरूमा सुधार गर्नलाई सबैभन्दा पहिलो पूर्व शर्त भनेको राजनीतिक पार्टीहरू तयार हुनु पर्यो। बिस्तारै
त्यो तयार त्यसै त हुँदो रहन्छन्, किनभने राजनीतिक पार्टीहरूलाई नि अनुभव छैन, अनुभवबाटै सिक्ने हो। अहिले चाहिँ बिस्तारै बिस्तारै यो सबै देखेपछि र जनदबाव, सार्वजनिक रूपमा पनि दबावहरू बढ्न थालेपछि राजनीतिक पार्टीहरू पनि अब केही सोच्नुपर्छ भन्ने लाइनमा देखिन थालेको अवस्था छ। सांसदमा त यो राज्य व्यवस्था समितिले त बहसै सृजना गरिसकेको छ। त्यहाँको चाहिँ सभापतिज्यूले, शशीजीले त यो बहस छलफलै सार्वजनिक रूपमै सहित आह्वान गरिसक्नु भएको छ। राजनीतिक पार्टीका नेताहरूले पनि उगेर, त्यस कारणले अब अहिले वातावरण बन्दैछ। निर्वाचन आयोग पनि यो समीक्षा गर्न तयार छ भनेपछि अब यसले चाहिँ वातावरण बन्यो र यो सुधार गर्न सकियो भने, हाम्रो निर्वाचन प्रणालीलाई मात्रै सुधार गर्न सकियो भने नि नेपालको लोकतन्त्रको स्थायित्वको लागि, भ्रष्टाचार न्यूनीकरणको लागि, सुशासनको लागि नागरिकहरू, तपाईँ म सामान्य सबै नागरिकहरूले चाहिँ निर्वाचनमा चाहिँ प्रतिस्पर्धा गर्न सक्ने वातावरण बनाउन मद्दत पुग्छ भन्ने मलाई लाग्छ। अब यहाँ अलिकति यो सिस्टमसँग सम्बन्धित हामी सङ्घीय ढाँचामा प्रवेश गरेका छौँ। स्थानीय जनप्रतिनिधि छ, प्रदेशको छ, अनि सङ्घीयको छ, केन्द्र सरकार छ। मानिसहरू के भन्छन् भने, तपाईँ एउटा नीतिगत विषयमा एउटा छलफल गर्ने, सरकारलाई आवश्यक सल्लाह पनि दिने एउटा संयन्त्रको अगुवा भएको नाताले पनि यो बडा हाम्रो जुन देशको साधन स्रोत र नेपाल सापेक्षको जो हामी कुरा गर्छौँ, यो चाहिँ अलिक कपी पेस्ट टाइपको भयो। किनभने जुन खालको हाम्रो साधन र स्रोत छ त्यस अनुरूपको यो चाहिँ बडा महँगो हुन थाल्यो। फलत एक त निर्वाचन प्रणाली यति महँगो छ, दोस्रो यो धेरै ठुलो जनशक्ति अर्थात् त्यो राज्यको साधन र स्रोतलाई उपभोग गर्ने राजनीतिक दलहरूको त्यो क्रीडास्थल बन्न थाल्यो। यसले भोलिका दिनमा द्वन्द्वका लागि झन् असन्तुष्टि, व्यापक जनअसन्तुष्टि अनि पिपुल र त्यो राजनीतिक नेता बिचको दूरी बढाउँछ भन्ने दृष्टिकोण कतिपय मानिसहरूको बुझाइ। तपाईँ एउटा द्वन्द्वविद पनि भएको हुनाले यो स्थितिलाई साधन र स्रोत र त्यो विभिन्न खाले सरकारको जो कल्पना गरिएको छ त्यो साधन स्रोतसँग जोडेर हेर्दा के यस्तो रहेछ जीवरामजी, मैले खास गरी यो 2006मा एकीकृत शान्ति सम्झौता भइसकेपछि र 2008देखि हामीले चाहिँ अब संहितामा जाने तय भइसकेपछि मैले सूक्ष्म रूपले खास गरी द्वन्द्वोत्तर देशहरू, द्वन्द्व पश्चातका देश, संहिता कार्यान्वयन गरेका देशहरूको अध्ययन गरेका थिएँ। म संहिताको एक्सपर्ट होइन, तर मैले द्वन्द्व व्यवस्थापनको एङ्गलबाट द्वन्द्व भएका देशहरूमा सङ्घीय व्यवस्था कसरी कार्यान्वयन भएको छ भन्दाखेरि मेरो निचोड के रह्यो भने, यो सङ्घीय प्रणाली अथवा युनिटरी भनौँ होइन, फेडरल भनौँ, यो अवधारणा हो, एउटा राजनीतिक चिन्तन परिष्कृत अवधारणा हो भन्ने अवधारणा हो। सङ्घीय प्रणाली आउँदैमा त्यहाँ सबै थोक ठिक हुने र एकात्मक प्रणाली हुँदैमा त्यहाँ सबै थोक खराब हुने भन्ने हुँदैन। संहिताको आधारभूत मान्यता मर्म भनेको के हो भने, जनताले जनताद्वारा शासित हुनुपर्ने कुराहरू हो होइन। सेल्फ रुल र सेयर्ड रुल। सेयर्ड रुलमा जनताहरूले विभिन्न तहमा सेयर गरेर शासन गर्ने र सेल्फ रुलमा आफूले आफैलाई गर्ने स्थानीय स्वायत्तताका कुराहरू आउने रहेछन् होइन। त यो तरिकाले हेर्दाखेरि यो थ्योरी यो भयो, तर अभ्यास चाहिँ के भनेदेखि यो कन्टेक्चुअलाइजेसन भन्छ नि, परिवेश अनुकूल बनाउनु पर्ने काम भनेको चाहिँ त्यो देशका राजनीतिक शक्तिहरूको, त्यो देशका राजनीतिक पार्टीहरूको हुँदो रहेछ। र काहीँको पनि मोडेलको रूपमा खप्प ल्याएर हाल्यो भनेदेखि त्यसको कार्यान्वयन जटिलता हुन्छ। अलिकति अघि तपाईँले इन्डिकेट पनि गर्नुभयो कपी पेस्ट टाइपको भनेर, त्यस चाहिँ संसारभरि नै त्यही देखिएको छ। हाम्रो परिवेश अनुसार हामीले परिष्कृत गरेर लानुपर्ने, एउटा त हाम्रो लागि नेपालको लागि यो नयाँ प्रणाली हो। खालि एउटा हाम्रो नेपालमा अलिकति एउटा अर्को अलि अप्ठ्यारो जस्तो लागेको के हो भने, हामी यतिको एकदम छिटै पोलिटिकल निर्णय गरिहाल्ने, एउटा कार्यान्वयनको लागि पनि छिटै ल्याइदिने, अनि यो ठिक भएन भनेर पनि छिटै फालिहाल्ने, यो यस्ता खालका प्रणालीहरूलाई अलिकति समय लाग्दो रहेछ। त्यसले चाहिँ पर्फर्मेन्स देखाउने, किनभने सबै अनुभव छ, अनुभवबाटै सिक्ने हो, जनतासँग जोडिएको सवाल छ। जनताहरूले निराश हुने र आशावादी हुने समय चाहियो। जनताहरूलाई निराश छन् भने आशावादी बनाउनलाई त्यो सेल्फ करेक्टिङ भन्छ नि,
आफै सुधार गर्दै जाने प्रक्रियालाई अभ्यास गर्न दियो भनेदेखि यस्ता प्रणालीहरू चल्ने हुन्। जहाँसम्म तपाईँले खर्च साधन स्रोतको सवाल छ, हामीले यसमा त्यति धेरै बुद्धि पुर्याएको जस्तो मलाई लाग्दैन। यो चाहिँ सङ्घीय प्रणाली आफैमा पनि अलिक खर्चिलो प्रणाली हो, देख्दाखेरि त्यही देखिन्छ। किनभने जबसम्म शासनका आधारहरू आधारभूत रूपमा पुग्छन् त्योसम्म पुर्याउनलाई त खर्चिलो चाहिँ हुन्छ नै। तर खर्चिलो हुँदाहुँदै पनि यो प्रणालीले तपाईँको यसलाई राम्रोसँग काम गर्न दिने हो भने यसले त्यो परिमार्जित गर्दै करेक्सन गर्दै खर्चलाई न्यूनीकरण गर्दै जाने प्रणालीको विकास गर्दै जान्छ। बाधक चाहिँ के भयो राम्रोसँग काम गर्नका लागि चाहिँ के भयो भनेदेखि एकदमै छिटै कन्क्लुजनमा पुगिहाल्ने, यो भयो भन्ने पनि छिटै, भएन भन्ने पनि छिटै, त्यसका आधारभूत मान्यताहरू के हुन् भन्नेतिर ध्यान नदिइकन सब्जेक्टिभ जजमेन्ट भन्छ नि, अलिकति कुनै पोलिटिकल फोर्सलाई यो चाहिँ ठिक लागेन मेरो लागि, यसले चाहिँ मेरो लागि फाइदा गर्दैन कि भन्ने जस्तो निचोडमा पुग्यो भने त्यसको विरोधमा लागिहाल्ने। अब यसमा चाहिँ हुनुपर्थ्यो चाहिँ के भनेदेखि तपाईँको यो फेरि एकपटक डिसिजन गरेपछि अहिलेको हाम्रो जस्तो छ यो 7 वटा प्रदेश अनि त्यसपछि 553 वटा स्थानीय सरकारहरू नै हुनुपर्छ भन्ने छैन। संहिताले आफैले यसलाई सेल्फ करेक्सन भनेर बारम्बार मैले भनिरहेको छु नि, गर्दै लगेर भोलि 5 वटा 3टा प्रदेश पनि बनाउन सक्छ, 9 वटा पनि बनाउन सक्छ। अनुभवको आधारमा 753 वटा गएर चाहिँ 252 वटा हुन पनि सक्छ। अनि यो त काम गर्दै जाँदा प्रभावकारी भयो कि भएन भनेर उहाँहरूले नै समीक्षा गर्दै जाँदा एउटा समय आएपछि हुने हो। यो ठुल्ठुला खालका प्रणालीहरूलाई तपाईँले 5 वर्ष 7 वर्षमै कन्क्लुजन निकाल्न थाल्यो भने हामी कहिल्यै पनि स्टेबिलिटीमा पुग्दैन। त्यस कारणले मेरो आफ्नो धारणा सङ्घीयतालाई पोजिटिभ कन्स्ट्रक्टिभ क्रिटिसिजम भन्छ नि, पोजिटिभ प्रश्न चाहिँ गरिराख्नुपर्छ। तर यो काम लागेन, यसले अब पार लाउँदैन भनेर फेरि अर्को प्रणाली खोज्नतिर लाग्यौँ भनेदेखि हामी सदा अस्थिरताको साइकलमा जान्छौँ र यसलाई सेल्फ करेक्सन गर्नेतिर सबै लाग्नुपर्छ। सेल्फ करेक्सन कसरी गर्न सकिन्छ भन्ने विकल्पहरू खोज्नुपर्छ र यो प्रणालीलाई काम गर्न दिनुपर्छ। हो 25-30 वर्षमा पनि काम गरेन भनेदेखि त्यसपछि क्वेसन गर्नु उपयुक्त होला। अहिले नै त हामीले कति भयो होइन, जम्मा 3-4 वर्ष हुँदैछ संविधान जारी भएको चाहिँ, तर गणतन्त्र प्रवेश गरे त 63 देखि त संघीयताको कुरा गर्दाखेरि मैले संघीयता त धेरै भएको छैन, 3 वर्ष हुँदैछ। डाक्टर साहब, म अब अलिकति फरक ढङ्गले म कार्यक्रमको अन्त्यतिर आएँ कि तपाईँसँग कुरा गर्न त अब 2 घन्टा जति कुरा गरियो भने सकिन्छ जस्तो लाग्छ मलाई, किनभने धेरै विषयहरू छन्। हामीले मूलतः नेपालमा विकास नहुनुमा विकासको बाधक पक्ष भनेको राजनीतिक अस्थिरता, अल्पमतको सरकार बन्यौँ अघि, अनि बाधक पक्ष अर्को के भने काम गर्न नदिने वातावरण कसले भन्दा आन्तरिक शक्तिले, त्यो भनेको त्यसबेला दरबारले असहयोग गर्यो। बारम्बार काङ्ग्रेस र कम्युनिस्टका नेताहरू 46 पछिको स्थितिमा पनि बारम्बार त्यो भनेको मैले सुनिरहेको छु। तपाईँ हामी झन्डै उस बेलाका धेरै बुझ्दछौँ। पछिल्लो समयमा आउँदा फेरि त्यस्तै अल्पमतका सरकार 9 महिने कहिलेको त्यो कारण अस्थिरता भयो भन्यो। तर यो पछिल्लो समय हेर्दा नेपाल कम्युनिस्ट पार्टी नेकपाको झन्डै 2/3 बहुमत, 2/3 निकटको बहुमतको अवस्था यो सरकार छ। 2.5 वर्ष यसले पार गरिसक्यो। स्थानीय सरकार 3 वर्ष पारको अवस्थामा छ स्थानीय सरकार। अब 1.5-2 वर्षपछि चुनावमा जानुपर्छ। तर त्यो दलभित्रको द्वन्द्व, आन्तरिक झगडा, त्यसले राजनीतिक स्थिरतामाथि पनि प्रश्न उठायो। अनि डेभलपमेन्टको कुरा गर्ने हो भने कतिपय सवाल त्यो ज्यूका तपाईँ एकदम पारदर्शी छ। हामी विकासमा, उद्योग धन्दा अनि कतिपय मानसिक हिसाबले पनि तयार हुने सवालमा कहीँ त्यस्तो सुधार भएको छैन, बरु विद्रोहात्मक भावना देखा पर्छ सडकमा यत्रतत्र। हिजोका दिनमा गिरिजाप्रसादलाई पनि झन्डै 2/3 त थिएन, तर स्पष्ट बहुमतको अवस्था, त्यहाँ पनि चरित्रगत हिसाबले प्रश्न उठ्यो। यो मूलतः सबै चिज छ, त्यसका लागि अनुकूल अवस्था पनि जनका तर्फबाट प्रदान भएको छ। जनताले गर्ने निर्णय भर्डिक्ट दिएको छ, तिमी काम गरिखाऊ, अर्थात् हाम्रा लागि गर, मुलुकका लागि गर। तर यो भद्रगोल छ। अब यो कहाँ समस्या के हो यो? किनभने 2 दल जस्तो देखा पर्छ नेपालको राजनीतिमा। मधेस केन्द्रित दलहरू सामान्य त्यो 2 प्रदेशमा अलिकति छन्, तर अन्यत्र कि यो देशमा कम्युनिस्ट छन् कि यो देशमा काङ्ग्रेस छन्,
भलै काङ्ग्रेस आफू छ जस्तो देखा पर्दैन, कहाँ छ काङ्ग्रेस थाहा छैन, किनभने त्यो सशक्त भूमिका उप काङ्ग्रेसीहरू आफै प्रश्न उठाइरहेछन्। त यो मूल समस्या के हो? मैले एउटा नेपाली नागरिक यो क्षेत्रमा राजनीतिक विश्लेषण गरिराखेको, अध्ययन अनुसन्धान गरिराखेको एकजना अनुसन्धानकर्ताको दृष्टिकोणबाट भन्दाखेरि यो मेरो कुनै संस्थागत पोजिसन होइन, मेरो अनुसन्धानको आधारमा भन्दाखेरि लोकतन्त्रको ठुलो लोकतन्त्रको स्थायित्वको लागि सबैभन्दा महत्त्वपूर्ण भनेको यो राजनीतिक पार्टी प्रणालीमा राजनीतिक पार्टीहरू हुँदो रहेछन् र राजनीतिक पार्टीको लोकतन्त्रीकरण बिना लोकतन्त्रको सुदृढ र स्थायित्व बनाउँछु भन्ने कुरा सम्भव हुँदो रहन्छ। र यो फेरि तपाईँको कस्तो हो भने जब तपाईँले मानिसको बारेमा डिल गर्नुहुन्छ नि, त्यसो त व्यक्तिको आफ्नो दृष्टिकोण भिन्न छ, चिन्तन भिन्न छ, शैली भिन्न छ, बुझाइ भिन्न छ, महत्त्वाकाङ्क्षा भिन्न छ। विभिन्न यस्ता खालका जटिलता भएका समूहहरू एकै ठाउँमा आएर साझा उद्देश्य, साझा संरचना र साझा धारणाबाट अगाडि बढ्नुपर्ने काम आफैमा चुनौतीपूर्ण हो। यसमा निश्चित खालका अभ्यासहरू, त्यो आत्मअनुशासनका कुराहरू अति आवश्यक हुँदो रहेछ। खास गरी यो म्याच्योर्ड भएका परिष्कृत डेमोक्रेसी भनिन्छ नि, म युरोपमा यो पश्चिम युरोपमा बेलायत, नेदरल्यान्ड, स्विजरल्यान्ड यो क्षेत्रमा 10 वर्ष बसेँ, 10 वर्ष काम गरेँ। मेरो त्यो अवधिको पढ्दा काम गर्दा गरेर त्यो अवधिको अनुभव के हो भनेदेखि राजनीतिक पार्टी बिल्डिङ अत्यन्तै महत्त्वपूर्ण हुँदो रहेछ। र यो राजनीतिक पार्टी बिल्डिङ बिना, राजनीतिक पार्टीको लोकतन्त्रीकरण सुधार बिना हामीले लोकतन्त्रको सुधार गर्छु भन्ने अलिक गाह्रो काम रहेछ। र त्यहाँनिर हाम्रो नेपालमा एकदम प्रष्ट खालका कमी कमजोरीहरू देखिएका छन्। राजनीतिक पार्टीहरूको सुधार भन्न साथै के हुँदो रहेछ भनेदेखि तपाईँको आवधिक निर्वाचनका कुराहरू हुने भए, नेतृत्वको परिवर्तनका कुराहरू हुने भए, त्यसपछि गएर त्यहाँभित्रको डेमोक्रेसीका कुराहरू हुने भए, त्यहाँभित्रको चिन्तनलाई अल्पमत बहुमतलाई सम्बोधन गर्ने कुराहरू हुने भए, विविध खालका धारणाहरू आउनुपर्छ। प्लुरालिटी भनेकै त्यही हो। हाम्रो जस्तो प्लुरल सोसाइटीमा त झन् विचारको विविधता त आउँछै आउँछ। ती विचारको विविधतालाई सही तरिकाले प्रस्फुरण गर्न दिने, बहस गर्न दिने, छलफल गर्न दिने, त्यसको आधारमा निस्केको सारांशलाई चाहिँ अनि पार्टीले आफ्नो बाटो बनाउने गरी जाने अभ्यासहरूमा हामी, चाहे कङ्ग्रेस होस्, चाहे कम्युनिस्ट होस्, चाहे मधेसवादी पार्टीहरू हुन्, साना ठुला सबै पार्टीहरूमा यो समस्या देखिएको छ। यो एउटा त के होला भने मलाई आफूलाई लागेको चाहिँ यो विकासोन्मुख देशहरूमा लोकतन्त्र सुदृढ नहुँदाखेरि पार्टीहरू पनि कमजोर, यो चाहिँ साइक्लिकल के उसको कारणले हो भएको जस्तो पनि देखिएको छ। एउटा कुरो चाहिँ हाम्रो पार्टीको बुझाइ पनि कमजोर देखिन्छ के। पार्टी भनेको चाहिँ केही मान्छेहरू जम्मा हुने अनि त्यहीँभित्र गएर अर्को पार्टीलाई गाली गर्ने, आन्दोलन गर्ने, विवाद गर्ने, सृजना गर्ने, शक्तिमा पुग्ने, शक्ति हत्याउने मात्रै हो। यसको अर्थ व्यापक सुधार नभए मासिने भन्ने विषय। सुधार त हुनैपर्छ। राजनीतिक पार्टीहरूमा व्यापक सुधार हुनुपर्छ र राजनीतिक पार्टी बिल्डिङका सिद्धान्तहरू छन्। नेपालले मात्रै हामीले पार्टी चलायो र संसारभरि पार्टी चलेका छन्, पार्टी बन्ने सिद्धान्तहरू छन्, त्यसका मान्यताहरू छन्, अभ्यासहरू छन्। यसलाई हामीले पनि आत्मसात गर्दै हाम्रा पार्टीहरूको आधारभूत लोकतान्त्रिक परिवर्तन पनि आवश्यक छ। डाक्टर साहब, म ठिक कार्यक्रमको अन्त्यमा आएँ। एउटा विषय, यो नेपाल भारत सीमा सम्बन्धी प्रमाण सङ्कलन गर्न 9 सदस्यीय जो विज्ञ समूह तपाईँको संयोजकमा जो गठन गरेको छ, मानिस केहीले आलोचना पनि गरे यसको। अब नक्सा जारी भइसक्यो, सब चिज भइसक्यो, अनि अहिले चाहिँ के पनि देख्यो अनि बाटो देख्यो, सबै सकियो अनि बाटो देख्यो भने जस्तो भयो। यो के हो? यो यसो छ भण्डारीजी, त्यो मान्छेको त्यो आलोचना सही होइन। त्यसको विविध आयामहरू छन् त्यहाँभित्र। तर हामीले निर्णय नै गरेर हाम्रो समितिभित्र मन्त्रीजीलाई, सचिवजीलाई सहित राखेर हामीले यो बारेमा काहीँ पनि सार्वजनिक रूपमा बोल्दैनौँ, यो भन्दैनौँ, यो गोपनीय कुरा हो भनेर भनेको कारणले म यहाँ तपाईँलाई यो बारेमा
केही पनि भन्न चाहन्न। तर यदि कसैलाई त्यो प्रश्न छ भने मन्त्रीजीलाई सिधै सम्पर्क गरेर सोधे हुन्छ। त्यो प्रमाण सङ्कलन भने जसरी बाहिर आएको छ त्यो होइन, त्योभन्दा भिन्न खालको चाहिँ दायित्व र जिम्मेवारी छ। तर यो बारेमा हाम्रा कोही पनि 9 सदस्य छौँ हामीले माइनोटमा सही गरेर निर्णय गरेका छौँ कि हामी यो विवाद, यो सवाललाई यो राज्यको चाहिँ इन्ट्रेस्टसँग सम्बन्धित हो, यो नेसनल इन्ट्रेस्टको इस्यु हो, यसलाई बहस विवादमा ल्याउने सवाल नभएको हुनाले कोही पनि हामी सार्वजनिक मिडियामा भन्दैनौँ भने हुनाले म यो बारेमा तपाईँसँग पनि मलाई धेरै पत्रकारहरूले पहिला पनि सोध्नुभयो, मैले मेरो एन्सर यही छ, हामी बोल्दैनौँ। हस् डाक्टर साहब, धन्यवाद छ यहाँ। धन्यवाद भण्डारीजी। आदरणीय दर्शकवृन्द, उहाँ हुन्थ्यो डाक्टर विष्णुराज उप्रेती, नीति अनुसन्धान प्रतिष्ठानका कार्यकारी अध्यक्ष। समसामयिक विषयमा केन्द्रित रहेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार।